2075 भदौ 14 र 15 गते बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु हुँदैछ। बिमस्टेक एसियाली राष्ट्रहरू सहयोगी साझा संगठन सार्क पछि स्थापना भएको ठूलो संगठन हो। यस शिखर सम्मेलनमा 7 राष्ट्रका प्रमुखहरूसहित मन्त्रीहरूको समेत सहभागिता रहनेछ। बिमस्टेकमा 7 देशलाई समेट्ने गरी बिमस्टेकका सदस्य राष्ट्रहरूका जनसरोकारका विषयहरूलाई समेटेर बिमस्टेक बडापत्र समेत जारी गरिएको छ। सम्बन्धित राज्यका नागरिक र सङ्घ संस्थाहरूलाई समेट्न यस्ता सम्मेलनहरूमा आजभोलि बडापत्र समेत तयार गर्ने प्रचलन रहँदै आएको छ। सार्वजनिक सेवा प्रवाहमा सार्वभौम सत्ताको नियम अनुसार राज्यको मालिक भनेका सार्वभौम सत्ता सम्पन्न जनता भएको भन्दै उनीहरूलाई छिटो छरितो गुणस्तरीय सेवा प्रदान गराउन बिमस्टेक बडापत्र बनाइएको हो। बडापत्रमा सबै राष्ट्रका सेवालाई नागरिक मैत्री बनाउने, कानुनको शासनलाई प्रत्याभूति जस्ता विषय रहनेछन्। यसअघिका सम्मेलनहरूमा धेरै बुँदाहरू रहेर पनि कार्यान्वयनमा आउँदा प्रभावहीन हुने गरेकाले यसपटक सकेसम्म कम एजेन्डाहरूलाई समेट्ने प्रयास गरिएको छ। यसको मोडालिटीहरू एक्सप्लोर गरौँ भन्ने अन्डरस्ट्यान्डिङ भएको छ, तर अब यो कहिले आउँछ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन। यो चाहिँ एकदम इन्सेप्सनको स्थितिमा छ कि अब सबभन्दा पहिला त मेम्बर स्टेटहरूको यसमा भ्यू के हुन्छ भनेर कलेक्सन हुन्छ सेक्रेटेरिएट थ्रु। त्यस पछाडि एउटा टेक्निकल वर्किङ ग्रुपमा यो जान्छ। टेक्निकल वर्किङ ग्रुपमा चाहिँ गभर्मेन्टको रिप्रेजेन्टेटिभहरू हुन्छन्, मेम्बर स्टेटको रिप्रेजेन्टेटिभहरू हुन्छन्। त्यो वर्किङ ग्रुपले चाहिँ अब कुन निष्कर्षमा पुग्छ यस्तै हुन्छ भनेर अहिले भनिहाल्न सक्ने अवस्था छैन। बिमस्टेकलाई आर्थिक र प्राविधिक महत्त्वको हिसाबले महत्त्वपूर्ण साझा संगठनका रूपमा लिइएको छ। एसियाली राष्ट्रहरूले ग्लोबल्ली उठ्ने गरेका केही राजनीतिक मुद्दाहरूमा समेत सामूहिक धारणा बनाउने भएको छ। बिमस्टेक शिखर सम्मेलनका लागि छलफल गर्न भन्दै 14 प्राथमिकताका क्षेत्रहरू समेटेर एजेन्डा तयार भएका छन्। कनेक्टिभिटी, कृषि, गरिबी निवारण, जनस्वास्थ्य, आतंकवाद, अपराध जस्ता विषय रहेका छन्। बिमस्टेकको प्रोसेस चाहिँ अहिलेसम्म आइपुग्दाखेरि विभिन्न चरण गरेर अहिले 14 एरिया अफ कोअपरेसन आइडेन्टिफाई भएका छन्। ती 14 एरिया अफ कोअपरेसन अलि धेरै भयो कि अलि फोकस्ड हुन सकिएन कि हामीहरू बिमस्टेकमा, त्यसो हुनाले तिनीहरूलाई अलिकति रेसनलाइज गरेर एकदमै इम्पोर्टेन्ट कुन एरिया हुन् त तिनीहरूलाई चाहिँ मा मात्रै बढी फोकस गर्दाखेरि बढी रिजल्ट ओरिएन्टेड र अलि इफेक्टिभ हुन सकिएला भन्ने हिसाबले त्यो रिभ्यू प्रोसेस सुरु गर्ने भन्ने चाहिँ समझदारी भएको छ। बङ्गालको खाडीसँग प्रत्यक्ष सरोकार राख्ने मुलुकहरूको सहभागितामा उभिएको बिमस्टेकका सदस्य 7 राष्ट्रका प्रमुखहरू नेपाल आउने क्रम जारी छ। सबैले अति महत्त्वपूर्ण रूपले हेरेको एसियाली राष्ट्रहरू सहभागी रहेको सम्मेलनले पारित गर्ने राजनीतिक मुद्दाहरू र बडापत्र सबै राष्ट्रका लागि महत्त्वपूर्ण बन्ने नै छ। यद्यपि सम्मेलनले सूचना प्रविधि, पर्यटन, कनेक्टिभिटीको क्षेत्रलाई कसरी अगाडि बढाउने रणनीति ल्याउने हो त्यो भने प्रतीक्षाको विषय बनेको छ। News 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनिया, काठमाडौँ।